उस्तो दिन चाहिँ हामीले लालीगुराँस समूहको चाहिँ पत्रिका लालीगुराँस पत्रिकाको चाहिँ 10 साल पुगेकोले गर्दाखेरि चाहिँ हामीले प्रचार गर्दै अब यो एउटा कार्यक्रम जस्तो गर्नको लागि तपाईको डुअर्समा दुई जग्गा भइराछ अन्त पहाडमा दुई जग्गा भइराछ अन्त यो चाहिँ 26 तारिक चाहिँ यता दार्जिलिङमा हुनेवाला छ 5 तारिक सबै यो सन्डे सन्डे पर्छ मार्च भरिको महिनामा 5 तारिक चाहिँ तपाईको राजा भातखवामा छ त्यहाँ चाहिँ तपाईको नाटक लिएर हैन जननाटक पीपल्स एक्ट प्ले हैन अन्त तपाईको अर्को 12 तारिक चाहिँ बाख्राकोटमा छ अन्त तपाईको त्यहाँ चाहिँ किताबको विमोचनहरू हुन्छ एउटा बातचीतहरु हुन्छ हो अन्त तपाईको 19 तारिक चाहिँ तपाईको कालिम्पोङमा हुन्छ या चाहिँ पीपल्स फिल्म फेस्टिवल हो अन्त तपाईको 26 तारिक चाहिँ या दार्जिलिङमा हुन्छ लालीगुराँस हामीले 2012 मा सुरु गरेका हौ र 2012 मा सुरु गरेर हामीले पहिला पत्रिका निकाल्यौ र नेपाली भाषामा पत्रिका निकाल्यौ किनभने त्यतिबेला यहाँ नि र यो ठाउँको संघर्षको बारे यो ठाउँमा जे अधिकारहरु छ जे मुद्दाहरु छ यसलाई राम्ररी विश्लेषण गर्ने र राम्ररी यसलाई थ्योरेटिकली वा वैचारिक रूपमा यसलाई हेर्ने केही पनि नभएको अभावले गर्दामा हामीले खोलेको थियौ र त्यसपछि हामीले विभिन्न सडक नाटकहरुको मार्फत हामीले सामाजिक इश्यू कमानको मिनिमम वेज कमानको जति पनि समस्याहरु छ गोर्खाल्यान्ड इश्यूमा जति समस्याहरु छ हाम्रो माटो अस्तित्व आकांक्षाको जति पनि समस्याहरु छ यो समस्याहरुलाई राम्ररी बुझ्न र मान्छेलाई जनचेतना सचेतनाको लागि चाहिँ हामीले विभिन्न गीतको मार्फत नाटकको मार्फत किताबहरुको मार्फत पत्रिकाहरुको मार्फत लिफलेटहरुको मार्फत जनआन्दोलनमा गएर शामिल पनि हुने र एउटा ऊर्जा पनि दिने एउटा मुभमेन्टलाई होस्तो एउटा परिकल्पनाले होस्तो एउटा सोचेर चाहिँ हामीले लालीगुराँस गरेका हौ र 10 वर्ष हाम्रो 44 वटा इश्यु निस्क्यो यसपालि लालीगुराँसको द्विमासिक पत्रिका हो यो र पत्रिका सँगसँगै हाम्रो अरू सामाजिक कामहरू पनि हामीले गर्दै आएका छौँ र 10 वर्ष एउटा नेपाली भाषामा आफ्नै नेपाली भाषामा एउटा पत्रिका निस्किनु थियो दार्जिलिङको ठाउँबाट चाहिँ यसलाई चाहिँ एउटा 10 वर्षमा चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ सबैजना जो जो हामीसँग सम्पर्कमा रहेका छन् वा जो जो पनि प्रगतिशील चेतना भएका मानिसहरू छन् वरिपरि बसेका सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ कि 26 तारिक दार्जिलिङमा जुन चाहिँ कार्यक्रम भइरहेको छ 5 तारिक जुन चाहिँ राजा भातखावामा भइरहेको छ त्यसपछि बाख्राकोटमा भइरहेको छ 12 तारिक कालिम्पोङमा 19 तारिक र 26 तारिक लास्ट एन्डिङ चाहिँ दार्जिलिङमा हुनेछ दार्जिलिङ जिडनेस हलमा हुनेछ 26 तारिक र त्यो तपाईँको 12 बजेदेखिको सुरु हुनेछ 12:30 बजेदेखिको सुरु हुनेछ हामी यसको अझै को को हुनेछ यसमा आर्टिस्टहरू हुनेछन् मौसमी भौमिक हुनुहुन्छ यहाँनिर अभिनन्दन भाइहरू हुनुहुन्छ यहाँनिर डिफ्रेन्ट यहाँनिरको लोकल आर्टिस्टहरू जसले चाहिँ सङ्घर्षबारे गीतहरू लेख्छन् जसले चाहिँ प्रगतिवादी सोच लिएर आफ्नो कलालाई समाजतर्फ राखेर समाजलाई पनि उन्नति गराउनुको उद्देश्यले अघि बढिरहेका छन् यो प्रकारको उद्देश्य भएको कलाकारहरूलाई हामी यहाँ निमन्त्रणा दिनेछौँ र एउटा स्टुडेन्ट्स र युवाहरूको विद्यार्थी युवाहरूले चाहिँ अहिलेको समाजमा कस्तो प्रकारले सोच राख्दैछ र अहिलेको समाजमा कस्तो योगदान हुनुपर्ने विद्यार्थी र युवाहरूको यो लिएर पनि एउटा प्यानल डिस्कसन हुनेछ यही कार्यक्रमबारे चाहिँ संक्षिप्त रूपमा भन्नुपर्दा चाहिँ यही हो मेरो नाम सुमेन्द्र तामाङ उज्जवल छेत्री